नमस्कार, हामी बाइलाइनबाट संसार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तम तयार। बाइलाइन, म रामकुमार। बहुमतको कम्युनिस्ट सरकार दोस्रो वर्षगाँठको तयारीमा छ। यो अवधिमा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, राष्ट्रिय सभाका अध्यक्ष, सभामुख, उपसभामुख मात्र आफ्नो बनाएन। 7 प्रदेशमा 6 प्रदेशमा मुख्यमन्त्री र सभामुख पनि आफ्नै बनायो। मङ्सिर 14 गते उपनिर्वाचन गर्यो। 9 पटक मन्त्रीमण्डल हेरफेर गर्यो। सभामुखको निर्वाचन तयारी हुँदैछ। राष्ट्रिय सभामा रिक्त 18 पदको निर्वाचनको तयारीमा जुटेको छ। अर्थात् पार्टी र सरकारको काम एकसाथ हुँदैछ। सरकार अलोकप्रिय भएको महिनै पछिको रिपोर्ट त नेपाली कङ्ग्रेसका प्रवक्ताले तयार पारेका छन्, तर सरकारसँग आँखा जुदाएर आन्दोलनको सामना गर्ने हैसियत कङ्ग्रेसले गुमाएको छ। संसदमा विरोध गरे पनि विधेयक पारित भएकै छन्। अनेक नियुक्तिमा नेपाली काङ्ग्रेसको भाग आउँदैन। प्रतिपक्षीको औसत स्थानभन्दा तल पुगेको अवस्था छ। यस्तो बेला सङ्गठन गरेर आगामी निर्वाचनको तयारीमा जुट्नुपर्ने नेपाली कङ्ग्रेस भने गुटबन्दीमै अल्मलिएको छ। पुस 11 गते बसेको केन्द्रीय कार्य समिति बैठकमा सभापति शेरबहादुर देउवाले आफ्ना अनुकूल निर्णय गरेपछि वरिष्ठ नेता रामचन्द्र पौडेल, अर्का नेता कृष्णप्रसाद सिटौला र महामन्त्री डाक्टर शशाङ्क कोइराला छुट्टै भेला सम्मेलनमा जुटेका छन्। सभापति विरुद्ध मोर्चाबन्दी सुरु भएको छ। पुस 11 गतेको केन्द्रीय कार्य समिति बैठकमा सभापति शेरबहादुर देउवाले आफ्ना अनुकूल निर्णय गरेपछि वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षधरको आक्रोश बढेको छ। सभापतिको मनोमानी भन्दै अर्का नेता कृष्णप्रसाद सिटौला, महामन्त्री डाक्टर शशाङ्क कोइराला पनि पौडेलकै सारथी बनेका छन् र यसको पहिलो परिणाम देखिएको छ सभापतिको भेला। प्रमुख प्रतिपक्षी दल अर्थात् नेपाली काङ्ग्रेस आन्तरिक विवादको भुमरीमा रुमलिरहेको काङ्ग्रेस के गर्दैछ? धेरैको चासो पनि छ। चुनावबाटै सत्ताको चास्नीबाट फ्याँकिएकाले नेता कार्यकर्तालाई बिजनेस दिन हम्मे हम्मे पर्छ काङ्ग्रेसलाई। कहिले पार्टी फुटाएर त कहिले गिरिजा प्रसाद कोइराला, सुशील कोइराला र रामचन्द्र पौडेलसँग स्पर्धा गरेर नेपाली काङ्ग्रेसको सभापति भएपछि संस्थापन पक्ष बनेका शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल यतिखेर काङ्ग्रेसमा वारपारका लागि आम्ने सामने हुने अवस्थामा पुगेकाले बहुमतको कम्युनिस्ट सरकारलाई भने हाई सन्चो छ। मानौ देउवा र पौडेल यतिखेर अमेरिका र इरान हुन्। प्रतिपक्षीभित्रको प्रतिपक्षी अर्थात् वरिष्ठ नेता पौडेलको अभियानमा अर्का दुई शीर्ष नेता कृष्णप्रसाद छिटौला र डाक्टर शशाङ्क कोइराला पनि सारथी बनेका छन्। त्यसैले पौडेलको पल्ला भारी देखिन्छ। देउवाको कार्यशैलीबाट असन्तुष्ट पौडेल, सिटौला र कोइरालाले काठमाडौँमा जिल्ला सभापतिहरूको भेला बोलाएर प्रजातन्त्रको मसिहा मान्ने काङ्ग्रेसभित्र आन्तरिक प्रजातन्त्र जीवितै रहेको उदाहरण दिएका छन्। पुस 11 गते सम्पन्न नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठकबाट बहुमतका बलमा महाधिवेशनको मिति पर सार्ने, विधानका दफा निलम्बन गर्ने, विभागको सङ्ख्या थप्ने र तरुण दल जस्ता भातृ संगठनको अधिवेशन नगराई म्याद थप्ने निर्णयपछि असन्तुष्ट पक्षलाई थप रिसाउने मौका मिलेको हो। भेलाको मूल उद्देश्य चाहिँ के छ भने यो विगत 11 गते केन्द्रीय कार्य समितिले जुन बैठक गर्यो त्यो बैठक चाहिँ नि मा चाहिँ नि विधान नेपाली कङ्ग्रेसका विधानका धेरै धाराहरूलाई निलम्बन गर्ने काम गर्यो एउटा, र दोस्रो चाहिँ नि के छ भने महाधिवेशन पार्टीको सबभन्दा ठुलो पर्व र उत्सवको रूपमा मनाइन्छ, त्यसमा सम्पूर्ण एकता र सहमतिको जरुरी छ, त्यसलाई तोडेर बहुमतको आधारमा एकपक्षीय ढङ्गले चाहिँ जुन निर्णय भयो त्यो निर्णयलाई हामीले स्वीकार गर्न सकेनौँ, त्यसपछि हामीले पार्टीको केन्द्रीय कार्य समितिमा सहभागी भएनौँ। अब त्यो सहभागी नभइसकेको स्थितिमा एउटा सामान्यता दृष्टिकोणले हेर्ने हो भने संसदभित्र संसदीय नियमावली निलम्बन हुन्छ, तर त्यो हरेक निलम्बनमा चाहिँ प्रतिपक्षको पनि समर्थक राखेर सहमतिले गरिन्छ भन्दाखेरि यो सर्वमान्य र विश्वव्यापी रूपबाट प्रचलित रूपबाट स्थापित मान्यतालाई पनि आफ्नै पार्टीभित्र सामान्य मतभेद र विचारको विविधता भएर त केही फरक पर्दैन,
संयोजन गरेर सबै चाहिँ नि कुन धारालाई आवश्यक निलम्बनै पर्ने हो र कुन मितिमा कसरी महाधिवेशन गर्ने हो भन्ने जुन पक्ष छ त्यो पक्षलाई एकतर्फी रूपले निर्णय गर्ने र नेपाली कङ्ग्रेसको सबभन्दा ठुलो मेरुदण्डको रूपमा रहेको भनेको चाहिँ नि क्रियाशील सदस्यता हो, सक्रिय सदस्यता। त्यो सक्रिय सदस्यता लिनको निम्ति साधारण सदस्यता लिएको एक वर्ष पुरा हुनुपर्छ। अब त्यो सक्रिय सदस्यताको धारा नै निलम्बन गरेपछि जसले जुन बेला वितरण गरे नि भयो, त्यस कारण पार्टीभित्रको हाम्रो साङ्गठनिक स्वरूपलाई संरचनालाई नि अराजकतातिर उन्मुख गर्ने र पार्टी चाहिँ नि यो बहुमतको आधारमा हामीले जे गरे नि हुन्छ भन्ने हटवादी मनस्थिति जुन देखियो त्यो हटवादी मनस्थितिलाई हामीले भनेका छौँ कि यसलाई सुधार गरौँ। काङ्ग्रेसको इतिहासमा पहिलोपटक बहुमतको निर्णयअनुसार पार्टी महाधिवेशनको मिति तय गर्ने र सभापतिले आफू अनुकूल हुने गरी विधान निलम्बन गरेको भन्दै असन्तुष्ट पक्षले संस्थापन विरुद्ध घेराबन्दीको अभ्यास गरेका हुन्। ताज्यूले जिल्ला सभापतिहरूसँग परामर्श बैठक भनेर बोलाउनु भएको छ, परामर्श लिने। यो परामर्श के का लागि भने केन्द्रीय समितिको बैठकमा एक थरी नेताहरूको उपस्थिति नभएर बहिष्कार गर्नुपर्ने परिस्थिति जन्मिँदै जाँदा योभन्दा अगाडिको केन्द्रीय समितिको बैठकले आउने केन्द्रीय समितिको बैठकमा 14 महाधिवेशनको कार्यतालिका सहित पेस गर्ने र 14 महाधिवेशनको कार्यतालिका लिएर अधिवेशनमा जाने भन्ने निर्णय थियो। त्यो निर्णय विपरीत केन्द्रीय समितिको बैठक मात्रै बोलाइयो, केन्द्रीय समिति बैठकमा मात्रै उहाँले कार्यतालिका नआइकन हामी बैठकमा भाग लिन सक्दैनौँ भनेपछि वार्ता कमिटी भयो, वार्ता छलफल हुँदै गयो र अन्तिममा पुस 11 गते विधानका केही धाराहरू निलम्बन भयो र केन्द्रीय समितिले 14 महाधिवेशनको कार्यतालिका पनि एकतर्फी ढङ्गले आयो। यो परिस्थिति जन्मिसकेपछि विद्यमान अवस्थामा नेपाली कङ्ग्रेसका वरिष्ठ नेता महामन्त्रीज्यू लगायतका नेताहरूले पार्टीका जिल्लाका सभापतिहरूसँग यो विषयमा परामर्श लिउँ र कसरी अगाडि बढ्ने, अबको दिनमा कसरी अगाडि बढ्ने भन्ने विषयमा उहाँको अहिले उहाँले जम्मै विषयवस्तु बताइसकेपछि अब कसरी जाने हामी भन्ने कुरा उठाउनु भयो। पार्टी सभापति देउवासँग प्रतिस्पर्धी नेताका रूपमा तयार वरिष्ठ नेता पौडेल र अर्का नेता सिटौलाले पार्टीभित्र गलत नजिर स्थापित गरेको भन्दै नेतृत्वको चर्को विरोध गर्नुभएको छ। सभापति देउवाले असन्तुष्ट पक्षको चित्त नबुझाई बहुमतको बलमा एकपक्षीय निर्णय गरेपछि महामन्त्री डाक्टर शशाङ्क कोइरालासहित नेताद्वय पौडेल र सिटौला एकै ठाउँमा आइपुगेका छन्। यो काङ्ग्रेसको यो सभापतिहरूको भेला हुनुको मुख्य उद्देश्य के हो कि केन्द्रीय कमिटीको बहुमतको भेलाले केन्द्रीय कमिटीको बहुमतको मिटिङले नेपाली काङ्ग्रेसको जुन विधान छ त्यो विधानलाई चारवटा विधानलाई संशोधन गरेर के अरे के भनौँ त्यसलाई अब निलम्बन गरेर आउँदो अधिवेशनमा क्रियाशील सदस्यहरूलाई एक दिन अगाडि क्रियाशील दिएर अधिवेशनमा भाग लिने जुन किसिमको निलम्बन गरिएको छ त्यसमा सभापति लगायत सम्पूर्ण साथीहरूले केन्द्रीय सदस्य त्यसको विरोधमा छौँ, होइन? नम्बर एक। दोस्रो, यो भेलाको मुख्य उद्देश्य अर्को के छ कि नेपाली काङ्ग्रेसको विधान विपरीत कुनै पनि काम नहोस्, होइन? नीति निर्देशनमा काम हो, जुन नेपाली काङ्ग्रेसको विधान छ त्यो विधान अनुसार काम होस् भन्ने यो भेलाको मुख्य उद्देश्य। पौडेल, कोइराला र सिटौला पक्षले पुस 11 गतेको केन्द्रीय कार्य समितिको निर्णय अवज्ञा गर्ने चेतावनी त दिनुभएकै थियो। सुरुमा सभापतिलाई निर्णय सच्याउन गर्नुभएको आग्रहलाई पार्टी सभापतिले डस्टबिनमा उत्याइदिएपछि कठोर कदम चाल्नु नेतृत्वको बाध्यता पनि हो। पौडेल, कोइराला र सिटौला पक्षले आफ्ना पक्षधर पार्टीका जिल्ला सभापतिलाई पुसको ठन्डीमा काठमाडौँ बोलाएर शक्ति प्रदर्शन गर्नुभएको छ। 77 जिल्लाका पार्टी सभापतिमध्ये 40 जिल्लाका सभापति भेलामा आएको बताइएको छ। जिल्ला सभापति भेला पार्टी कार्यालय सानेपामै बसेको छ। दुई दिनसम्म चल्ने भेलाले पुस 11 गतेको केन्द्रीय कार्य समितिको बैठकको निर्णय सच्याएर फेरि एकपटक दबाब दिने पक्का पक्की छ। काठमाडौँमा 40 जिल्लाका सभापति भेला भएको वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षधरको भनाइ छ। केन्द्रीय समितिको निर्णय सच्याउन र समयमा महाधिवेशन गर्न दबाब दिनु नै भेलाको मकसद हो। नेपाली कङ्ग्रेसमा 14 महाधिवेशनको घाम चर्केको छ। समयमा महाधिवेशन नगर्ने त नेपाली राजनैतिक दलहरूको
पुरानै रोग हो। त्यही भयो नेपाली कङ्ग्रेसमा पनि। पार्टी फुटाएर कयौँ महाधिवेशन सामना गरेर सभापति भएका शेरबहादुर देउबा सजिलै अरूलाई सभापति दिने तयारीमा छैनन्, तर पार्टीमा सभापतिका आकाङ्क्षी पनि बढेको बढै छ। नेपाली काङ्ग्रेसको पार्टी सङ्गठन स्थापनाकालदेखि नै सभापति सर्वेसर्वा हुने पद्धतिमा हुर्किएको हो। जो भए पनि काङ्ग्रेसभित्र सभापति शक्तिशाली रहँदै आएका छन्। गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाको अवसानपछि शेरबहादुर देउबा नेपाली काङ्ग्रेसभित्र शक्तिशाली भएर उदाए। 13 महाधिवेशनबाट पार्टी सभापति पदमा चुनिएका देउबाको केन्द्रीय कार्य समितिमा बलियो बहुमत छ। देउबाले असन्तुष्टको प्रवाह नगरी पार्टी हाँकेको विरोधी नेताहरूको भनाइ छ। भित्र उत्पन्न भएको अहिले पछिल्लो अवस्थाको बारेमा नेपाली काङ्ग्रेसका जिल्ला सभापतिहरूसँग परामर्श लिएर अगाडि बढ्ने हाम्रो चाहिँ नि अठोट अनुसार साथीहरूलाई आह्वान गरिएको थियो। देशभरिबाट पार्टीका सभापतिहरू आउनुभयो र विचारहरू आज पनि दिनुभयो र भोलि पनि दिनुहुन्छ र अब यो केही दिन उहाँले चाहिँ आफ्ना विचार आफूलाई लागेको कुरा साथीहरूले भनिराख्नु भएको छ र यसको निष्कर्ष चाहिँ नि अहिले चाहिँ नि पुगिसकेका छैन किन धेरै साथीहरू बोल्न बाँकी छ। काङ्ग्रेसभित्रको विवाद 13 महाधिवेशनमै बीजारोपण भएको हो। पार्टी सभापति शेरबहादुर देउबासँग पराजित वरिष्ठ नेता रामचन्द्र पौडेल पार्टीभित्र देउबा विरुद्ध प्रतिपक्षी खेमाको मूल खाँबो भएर उभिरहनुभयो। सभापति देउबाको पार्टीभित्र बहुमतमाथि बलियो पकड भए पनि प्रभावशाली नेता कृष्णप्रसाद सिटौला र महामन्त्री डाक्टर शशाङ्क कोइराला पनि सधैँ नेतृत्व विरुद्ध उभिरहनु भएको छ। देउबा र इतर पक्षी पौडेल सिटौला र कोइरालाको राजनीतिक प्रतिस्पर्धा आसन्न महाधिवेशनका लागि हो भन्दा अतियुक्ति नहोला। आसन्न 14 महाधिवेशन ठिक समयमा सम्पन्न गराएर देउबालाई नेतृत्वच्युत गराउने पौडेल सिटौला र कोइराला खेमाको रणनीति सफलीभूत गराउने दाउपेश नै काङ्ग्रेसभित्रको विवाद हो। देउबा आफू अझै एक अवधि सभापति रहिरहने दाउमा हुनुहुन्छ। 13 महाधिवेशनबाट उठेको वैमनस्यताको धुवाँले झन झन बाक्लो टुवालो बनेर काङ्ग्रेसको राजनीतिक आकाशलाई अँध्यारो बनाएको छ। साथीहरूले एउटा राम्रो बाटो भने नेपाली काङ्ग्रेस विधिको बाटोमा हिँड्नुपर्छ, संस्थागत रूपबाट पार्टी चाहिँ चल्नुपर्छ र पार्टीलाई चाहिँ नि अब चाहिँ यो हचुवाको भरमा चलाउने प्रवृत्तिले पार्टी सङ्कटमा जान्छ। पार्टीलाई आफ्नो विधान र नियममा रहेर पार्टीको अधिवेशन समयमा हुनुपर्छ भन्ने साथीहरूले सुझाव दिनुभएको छ। तर सुझाव आउँदैछन्, धेरै सुझावहरू आउनै बाँकी छन्। अहिले धेरै कुरा भन्ने बेला पनि भइसकेका छैन किनभनेदेखि थुप्रै साथीहरू बोल्न बाँकी छ। महाधिवेशन आफू अनुकूलको समय र परिस्थिति मिलाएर गर्ने काङ्ग्रेसका भातृ सङ्गठनमा आफ्ना समर्थकलाई भर्ने, जिल्ला जिल्लामा आफ्नो बहुमत कायम गर्ने तारतम्य मिलाउन सभापति देउबा सक्रिय हुनुभएको छ। डडेलधुराबाट सभापतिको गद्दी तनाउ वा विराटनगर सार्न कसरत गरिरहनुभएका पौडेल सिटौला र कोइरालाको बरकत बढाउन जिल्ला सभापति भेलाको आयोजना गरिएको छ। हाम्रो गएको महासमिति बैठकले जुन नेपाली कङ्ग्रेसलाई जुन दिएको विधान, यो विधान आज आएर सेन्ट्रल कमिटीको बैठकबाट जुन विधानमा जुन परिमार्जन गरियो त्यो त्यसमा अलिकति हाम्रो ग्रास रुटको कार्यकर्ताहरूलाई साह्रै अब कतै ठाउँ पाउँछ कि हाँ जस्तो लाग्दैन। किनभने धेरै जेल नेल यातना भोगेका पुराना नेपाली कङ्ग्रेसका योद्धा हुन्, बिपीका सिद्धान्तमा हिँडेका नेपाली काङ्ग्रेसका कटिबद्ध कार्यकर्ताहरू छन् र यो विधानमा जुन
आजको अवस्था जुन देखियो संशोधित विधान जुन अहिले जुन लास्ट विधान हाम्रो आएछ सेन्ट्रल कमिटीबाट जुन पारित भएको विधान हो यो विधानमा लाग्छ कि त्यो पुराना कार्यकर्ताहरू जम्मै पखालिएर जान्छन्। केन्द्रीय कार्यसमितिमा रहेको बहुमत र सभापति विशेषाधिकारको प्रयोगले सभापति देउवाले बल मिच्याइ गरेको असन्तुष्ट नेताहरूको आरोप छ। सभापति देउवाले असन्तुष्ट पक्षलाई मिलाएर वा चित्त बजाएर लैजाने भन्दा सभापति शक्ति प्रयोग गरेर ठेगान लगाउने नीति अख्तियार गर्नुभएको असन्तुष्ट खेमाका नेताहरूको आरोप छ। सभापति शेरबहादुर देउवा विरुद्धको मोर्चाबन्दी आगामी महाधिवेशनमा सभापतिको बिजनेसका लागि पूर्व तयारी पनि हो। अहिले रामचन्द्र पौडेल, कृष्णप्रसाद सिटौला र डाक्टर शशाङ्क कोइराला एक ठाउँमा भए पनि महाधिवेशनमा यो सम्भावना नरहन सक्छ। समयमा महाधिवेशन नहुँदा नेतृत्व चयन पनि अवरुद्ध हुन्छ। जति अवरुद्ध हुन्छ त्यति नयाँ पुस्ता आउँछन् र अग्रज पुस्तालाई चुनावी सामना महँगो पर्न सक्छ। त्यसैले यतिखेर नेपाली कङ्ग्रेसमा सभापति विरुद्धको मोर्चाबन्दी नीति नियम र विधानको मात्र छैन, नेतृत्व हत्याउने अभ्यासको रिहर्सल पनि हो। नेपाली काङ्ग्रेसको जिल्ला सभापतिहरूको भेला पहिले पनि नभएको होइन, तर 13 महाधिवेशनपछि भएका जिल्ला सभापति भेला गुट केन्द्रित रह्यो। यसअघि मकवानपुरको हेटौडा र काठमाडौँको छाउनीमा पनि जिल्ला सभापति भेला भएका थिए। नेपाली काङ्ग्रेसमा जिल्ला सभापतिको भेलालाई सङ्कट मोचनको उपाय भनिन्छ। जिल्ला सभापति भेलाबाट आएको निर्णय र सिफारिसलाई पार्टीको केन्द्रीय कार्य समितिले पनि मार्ग निर्देशक मान्ने परम्परा छ। तर मकवानपुर र छाउनीमा आयोजित जिल्ला सभापति भेलाले दिएको सुझाव र निर्णयले नेपाली काङ्ग्रेसलाई गुटविहीन बनाउन सकेन। महासमितिको बैठकले गरेको निर्णयलाई यही केन्द्रीय समितिको बैठकले उल्ट्यायो र त्यही आफूले गरेको निर्णय जुन विधान बनायो त्यही विधानको अब मसी सुक्न पाउँदा नपाउँदै विधानका केही धागाहरू निलम्बित भए। हिजो महासमितिको बैठक उल्ट्याइयो, अहिले आफूले केन्द्रीय समितिले निर्णय गर्यो, त्यो निर्णयलाई फेरि अहिले महाधिवेशनको मुखमा आएर निलम्बन गर्ने काम हो। यो निलम्बन गर्दा गर्नु भनेको गलत प्रक्रियामा पार्टी गयो। त्यसकारण हामीले यी सबैलाई सच्याउनुहोस्, पार्टीलाई विधिसम्मत चलाउनुहोस्, पार्टीलाई विधानसम्मत चलाउनुहोस्, पार्टीलाई हिजोको परम्परालाई निरन्तरता दिएर 14 महाधिवेशन सम्पन्न गर्नका लागि पार्टी एक छ, एक हुन्छ, एक ढिक्का भएर सबै पार्टीका तहका कार्यकर्ताले पार्टीको 14 महाधिवेशन निष्पक्ष, पारदर्शी, विश्वसनीय रहन्छ भन्ने कुराको आभास पार्टीको नेतृत्वले दिउन् भन्ने हाम्रो सुझाव हो। विवाद उत्कर्षमा पुग्दा बाह्य विश्लेषक नेपाली काङ्ग्रेस फुटको सङ्घारमा पुगेको बताउँछन्। तर जति नै विवाद भए पनि नेपाली काङ्ग्रेस पार्टी फुट्दैन भन्ने नेताहरू चुक्दैनन्, नफुटे पनि पार्टीभित्र गुट भने मौलाइरहन्छ। नेपाली काङ्ग्रेसमा यो राजनैतिक विशेषता नै बनेको छ। गुटबन्दीले गर्दा यसपटक भने काङ्ग्रेसको शक्ति क्षयकरण भइरहेको र पार्टी समाप्त हुने चेतावनी युक्त अभिव्यक्ति काङ्ग्रेस जनकै मुखबाट सुनिन्छ। पार्टी सभापति देउबा र असन्तुष्ट वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री डाक्टर शशाङ्क कोइराला र शीर्ष नेता मध्येका एक कृष्णप्रसाद सिटौला बीच टक्राव निर्णायक अवस्थामा पुगेको छ। सभापति देउबा असन्तुष्ट तीनजना नेता विरुद्ध एक्लै प्रतिस्पर्धा गर्न तयार देखिनुहुन्छ, तर पौडेल, सिटौला र कोइराला बीच एकता कायम रहने वा नरहने यकिन छैन। सभापतिसँग अहिले हाम्रो अरू कुनै माग भन्दा पनि मूल रूपबाट 11 गते जुन निर्णय भएको छ त्यसलाई सच्याउँ, फेरि पनि पार्टीभित्र समग्र एकताको आवश्यकता छ। अहिले जुन खालको राष्ट्र राष्ट्रियता र समग्र राष्ट्रिय संरचना र लोकतन्त्रमाथि चुनौती छ, त्यो बेला सम्पूर्ण काङ्ग्रेस एक भएरै लड्नुपर्छ। तर त्यो एक हुने आधारभूत पक्ष चाहिँ नै के हो भनेदेखि सम्पूर्ण एकताको निम्ति विधि र विधानबाट चलौँ, हामी सबैमा एउटा संयोजन गर्दै लोकतान्त्रिक प्रवृत्ति र पद्धतिलाई अनुसरण गरौँ। असन्तुष्ट गुटहरू एक ढिक्का भएर प्रतिस्पर्धा गर्दा देउबाको शक्ति क्षीण हुन सक्छ। देउबा पराजित नभए पनि पार्टीभित्र देउबाको एकल मनोमानीमाथि अङ्कुश लाग्न सक्छ। तर असन्तुष्ट नेता त्रयका तीन गुट तीनतिर रहँदासम्म आगामी अधिवेशनमा पनि देउबालाई किनारा लगाउने शक्ति पुग्दैन। गुटगत राजनीति झाँगिँदासम्म नेपाली काङ्ग्रेस विलय नभए पनि अत्यन्त दुर्बल भएर जानेछ। आन्तरिक किचलोले प्रतिपक्षको शक्ति निरन्तर क्षयकरण भइरहेको छ।
समयमा भ्रातृ संगठनहरूको महाधिवेशन, युवा पुस्ताका नेताहरूलाई समयमा नेतृत्वको अवसर, महाधिवेशनको मिति तोकेर पार्टीलाई गाउँदेखि केन्द्रसम्म जुझारू ऊर्जाशील बनाउने बेला हो। यति मात्र होइन, बहुमतको स्थिर सरकारले गरेका काममा कमजोरी खोजेर जनमत आफूतिर तान्ने मौका पनि हो कङ्ग्रेसलाई। तर न संसदमा कङ्ग्रेस बलियोसँग उपस्थित हुन सक्छ, न जनतामा जान सकिरहेको छ। केन्द्रमा देखिएको वैमनस्यताको आगो बिस्तारै जिल्ला सभापति कहाँ डेलिभरी भइरहेको छ। सभापतिबाट नगर र गाउँ हुँदै वडासम्म यो असन्तुष्टिको डडेलो लाग्नेवाला छ। यसमा स्वयं शीर्ष नेताहरू, अबको महाधिवेशनमा सभापतिको तयारी गरिरहेका नेताहरू लागेका छन्। लाग्नुपर्ने सभामुख चयन र राष्ट्रिय सभा निर्वाचनको तयारीमा हो। तर आफै उपस्थित बैठकको निर्णय फिर्ता गराउन कठ्याङ्ग्रिएको काठमाडौँमा जिल्ला सभापति बोलाएर काङ्ग्रेसको एउटा समूहले जुन अभ्यास गरिरहेको छ, सानेपामै पार्टी सभापति विरुद्ध नारा लाग्ने पार्टीले कस्तो संस्कार बसाउन खोज्दैछ? प्रतिपक्षीको भूमिकामा कङ्ग्रेसलाई हेर्न चाहने नागरिक समाज, दक्षिण एसिया र विश्वको नजरमा पनि कङ्ग्रेस यतिखेर मणि हराएको नाग भएको छ। भएको मणि पनि शक्तिहीन बनाउने काममा शीर्ष नेतृत्व नै लागेको छ। कङ्ग्रेसमा यस्तो अपेक्षा थिएन कसैको पनि। नमस्कार।